1, 2, 3, come on. I'm going to go to the house. I'm going to go to the house. I'm going to go to the house. अरुको बीचमा एउटा उपत्यकामा आइपुगेका छौ यहाँ चाहिँ ठुलो कफी हाउस रहेछ कफी खाने तिम्रो कफी खाऊ है धेरै उत्ता देखि बोर्ड छ कफी कि कफी भनेर यहाँ कफी खान छिर्नु पर्यो हामी चाहिँ देवेला चाहिँ यहाँ चाहिँ त्यो एउटा कफी शपमा चाहिँ सुरेश दाइसँग कफी खान आछौ यहाँ चाहिँ कफी र केक भाइ केही छैन यो चाहिँ कफी हाउस हो Finally, हाम्रो कफी आइपुग्यो अब सुरेश दाइ हेलो के छ खबर ठीक हुनुहुन्छ यो चाहिँ यहाँ पनि पहाड छ यो पुरै पहाडले घेरिएको ठाउँमा छ यहाँ चाहिँ यहाँ कफी खान आउने कपालहरूले चाहिँ बुढा सुब्बा बासमा लेखे जस्तै आफ्नो नामहरू लेख्दो रहेछ यहाँ चाहिँ यस्तो छ यहाँ चाहिँ यो चाहिँ बाहिरीको एरिया हो कफी सपको यस्तो छ
एकदम जङ्गलको बिचमा छ यो दामी कफी सप छ। तपाईँहरू सन्जुमा कोही हुनुहुन्छ भने त्यो चाहिँ सन्जुमा छ, यहाँ कफी खान आउन सक्नुहुन्छ। हामी चाहिँ थेगुको मोदवालेदेखि चाहिँ यहाँ आएको पसलदेखि इन्सिको हामी चाहिँ यहाँ अब यता जाँदैछौँ। अब हामी एकदम यो जङ्गलको काखतिर, कस्तो सही शब्द उच्चारण गरेँ मैले, जङ्गलको काख यस हामी जङ्गलको काखतिर जाँदैछौँ। एकदम चिसो हावा चलिरहेको छ, के भन्नुभयो? एकदम रोड बिग्रिसक्यो होला त्यति बेला चाहिँ, सास गर्न लाग्यो त्यही भएर रोड एकदम बिजी छ। त्यही माथि हाम्रो गाडी चाहिँ एकदम बाइक चाहिँ यस्तो भिडमा एकदम रिक्स बढी हुन्छ, कन्ट्रोल गर्न गाह्रो हुन्छ। आज हामी चाहिँ सन्जु पुगेर आएको, यहाँदेखि लगभग 30-40 किलोमिटर जति टाढा, अनि चाहिँ यहाँ फर्केको हामी चाहिँ अब आधी बाटो आइपुग्यौँ। आज चाहिँ अब यो बाटो राम्रो ठाउँमा आइपुगेनौँ, त्यो ड्रोन सट पनि लिएनौँ। अब मिल्यो भने अब फर्केर उता गएर ड्रोन सट लिन्छौँ। हामी यस्तो ठाउँमा छ यतिखेर चाहिँ हामी यतै छौँ। यति बेला हामी अब घर फर्किने बिस्तारै, अब नदी किनारमा यस्तोमा छौँ हामी चाहिँ। अब हामी घर फर्किन लागेको, साँझ भयो। अब यो यता चाहिँ पुरै साइक्लिङ गर्न नै यस्तो बाटो बनाएको छ यता, यो चाहिँ पुरा साइक्लिङ गर्ने बाटो हो। यो हामी चाहिँ यहाँ बसेर ड्रोन सट लिँदैछौँ। खोलामा पुला अलिकति देखिरहेको छ, यसो यहाँदेखि हेर्दा चाहिँ, तर यो चाहिँ जस्ट बाटोमा चाहिँ पेन्ट गरेको हो, 3D पेन्ट 3D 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 जान हक या एज यु क्यान सी 3D पेरिङ। मेरो त्यो बोली कहिले गएन, सो म बच्चै छु। म बच्चै छु त्यही भएर मेरो तोते बोली गएको छैन, ठुलो भयो ठुलो भएपछि चाहिँ राम्रो बोल्छु, बोल्न सिक्दैछु। अझै तोते बोलिने छ मेरो, सुरेश दाइ म चाहिँ बोल्न सिक्दैछु, तोते बोली अझै गएको छैन।
ठुलो भएपछि राम्रो बोल्छ है. मेरो तोते बोली किन नगएको ब्रो. अब चाहिँ लाइट पनि बोल्यो यो साइडतिरको. अब चाहिँ यताको लाइट बोलिसक्यो. अब हामी यहाँ देखि जान लागेको. बाई बाई गाइज. हामी चाहिँ यतिखेर यो चाहिँ पुल छ, यो खोला किनारतिर चाहिँ पुलतिर आएको छौँ. जस्तो छ यी यो पुलतिर आइरहेको छौँ. यो चाहिँ खोला छ, यस्तो छ ठाउँ. म अगाडि छु, सुरेश दाई पछाडिदेखि खिचिदिनु. फक मेरो तोते बोली. सुरेश दाईले पछाडिदेखि खिचिदिनु भएको छ. आई मिन तोते बोली, तोते बोली. या कता जाने ब्रो? यता जाने पारी पुगेर है. यो एउटा कपाल गइरहेछ. या ओ हामी चाहिँ पुलको बिचतिर छौँ यतिखेर. यहाँ चाहिँ इलेक्ट्रिक बाइक मात्र कुदाउन पाउँछ. सो यो सबै चाहिँ इलेक्ट्रिक बाइक हो. या ये पारी जाँदैछौँ. यो पारी पुगेर चाहिँ फर्किन हामी. यो पारी पुगेर चाहिँ यति बेला यो आर्कमा छौँ. यो आर्क चाहिँ प्रत्येक मिनट चाहिँ कलर चेन्ज भइरहेको छ. अब एकछिनपछि यसको कलर चेन्ज हुन्छ. हामी घर फर्केको. अब चाहिँ रात पनि पऱ्यो.